नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधैँ छ टारो एकैछिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधैँ छ टारो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै तीन बजे समाचार छुट्यो कि क्या चितवन राष्ट्रिय निकुञ्जबाट गैंडाको खागली फरार भएका गैंडा तस्कर सिउचटार गाविस वडा नम्बर 9 हसनटारमा लुकेर रहेको हुन सक्ने आशंका जिल्ला प्रहरी कार्यालय चितवनले गरेको छ भेष बदलेर खागको तस्कर गर्ने ठूलो गिरोह नै उक्त गाविसमा हुन सक्ने सूचना प्राप्त भएको आधारमा तस्करहरूको व्यापक खोजी कार्य गरी आवश्यक कानूनी कारवाही अगाडि बढाउन हसनटार ठोकटाके प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक हिमालयलाई निर्देशन दिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक चैतन्य लाल चैनले जानकारी गराउनु भयो विगत एक महिना निकुञ्जमा गैंडामा तस्कर गर्ने तस्करहरूको संख्या यो घर मान्छेको किन गैंडाको जस्तो लाग्यो होइन मलाई त फर्सीको कैंडा जस्तो लाग्यो भन्नुहोस् न यो घर कसको हो यो कन्फर्म खाक तस्कर नै हो पुलिसलाई खबर गरिदिनु नै राम्रो हुन्छ बाबुले यो घरको मुलीलाई नै भेट्न खोजे होला म फोन गरेर बोलाइदिइहाल्छु है मैले त यो जिलिगान्टे घर मुली होला भन्ने ठानेको त डेरामा बस्ने पो रहेछ भनेपछि त्यो कन्फर्म खाग तस्करै हो त खाग तस्कर नभएर काग तस्कर हुन्छ त भने कन्फर्म तस्कर हो सिर्साउन हिँड्नुहोस् धन्न के भएर छ हराएको भए त बर्बादै हुन्थ्यो त्यत्रो दुःख गरेर लिएर आएको यो घरको घरमुली पुलिस हो कि क्या हो कि म अर्कै घरमा आइपुगेँ हे हजुर नमस्कार ए यो घरको घरमुली उहाँ अशै साहब यो घरको घरमुली चाहिँ म अब बाबु जाने घरको घरमुली चाहिँ उहाँ म त यो घरमा आएको उहाँको घरमा किन जाने तँलाई गैँडाको खाग तस्कर गर्ने तस्कर तँ डाका मेरो घरमा नगएर तेरो बाउको घरमा जान्छस् त कसले खागको तस्कर गर्यो म त उहाँको घरमा पाहुना लाग्न आएको उहाँ मेरो नातेदार यस्ता चोर डाका फटा गोस्ते काजीको नातेदार हुन सक्दैन समात्नु रासु साहब यो डाकाले लैहाल्नु ल हेर त तस्करको कत्रो ट्रिक गोस्ते काजीले नाता लाउन आउँछ ए के छ स्यालबुढा बस स्यालबुढा भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो कुरो कहिलेको भन्दा 2014 सालको कुरो त्यतिखेर म भेडा चराउन जङ्गल गएको थिएँ जङ्गलमा त सियालले मेरा भेडाका पाठा खाएर खुब लागिरहेको एकैछिन भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो कुरो कहिलेको भन्दा कि नभन्नुपर्ने कुरो हो यो त भइगयो त भइगयो लु मैले भनिनँ त म यता लागेँ है त लु हेलो ढोकर है मिच्यो अनि बिर्सिनु भयो कि सम्झिनु भएको छ म ढाँडा खर्के पिताम्बर क्या हजुरको मित ए
मिज्यू ल मैले पनि ढोगरे है हजुर बस ढोग ढोगरे भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो कुरो कहिलेको भन्दा 2013 साल नबोल्नु भने होइन मैले हो नबोल्नु नबोल्नु भन्ने बित्तिकै अर्को रमाइलो घटनाको याद आयो चुप म बोल्दिनँ त्यसो भए म चुपको चुप यतैतिर लागे है त्यो अब चुप के भन्नु मिजु यहाँ एउटा खुस्केट आएर बस अनि भन्नुहोस् त मिजु धेरै पछि कति कामले सम्झिनु भयो मेरो छोरो त्यो आसामतिर बस्थ्यो अनि एक हप्ता जति भयो घर आएको बिहे गर्छु बा भन्न थाल्यो अनि जा केटी हेर्न त्यहाँ मितबा कहाँ जा मितबाले केटी देखाउनुहुन्छ भने त्यहाँ आयो कि हजुर त्यही केटो पो हो कि क्या ए मिजु केटोले कस्तो लुगा लगाएको थियो भन्नुहोस् त कोठे कोठे सर्ट खैरो प्यान्ट अनि ढाका टोपी लगाएर छ अनि झोला बिरिरहेछ हजुर यहाँ त आएको छैन मिजु आइपुगेको छैन कता गयो होला त मोबाइल पनि अफ छ यता गैँडाका खाक तस्कर छिरिरहेछन् भनेर समाचारमा सुनेको थिएँ न कसैले तस्कर भनेर पुलिसमा पो बुझाइदियो कि अब यो कलिजुग सत्य मान्छे भेटाउन साह्रै गाह्रो छ मिजु सबै पापी असत्य मात्रै मान्छे छन् त्यहाँ आउन त आइपुग्ला अब कता अल्मलियो कुनी अब आइपुग्यो भनेदेखि हजुरले मलाई खबर गरिदिनु पर्छ है हजुर अहिले ल मैले फोन राखेँ है त मिजु ढोक गरेँ हजुर हस् मिजु लाउनु बर्बाद भएछ अर्को रमाइलो घटनाको याद आएछ तर यसको हिसाब किताब पछाडि मिलाउला है त के रे त्यसलाई छोड्नु पर्यो रे अब छोड्नु त हुन्थ्यो अघि नै उसलाई जिल्ला चलान गरिसक्यो साहब अब त म मरे हुन्छ त्यो त मेरो मित छोरो रहेछ खाक तस्कर होइन रहेछ हो तपाईँहरूको यस्तै गलत सूचनाले गर्दाखेरि प्रहरी फोर्स बदनाम भइरहेको छ यहाँ अघि चाहिँ खाक तस्कर कन्फर्म हो छिटो समात्नुहोस् भन्नुभयो गएर समातेर ल्याएर थुन्यो अहिले आएर मेरो मितको छोरा भन्नुहुन्छ अब तपाईँलाई चाहिँ थुन्नु पर्ला जस्तो छ तपाईँहरूको गलत सूचनाले गर्दाखेरि यहाँ तस्करहरू खुलियाम हिँडिरहेछन् अनि आधी आधी बाँडौँला भनेछ हल्ला गर्नु हुँदैन सुन्तली करोडौँको सम्पत्ति हो यो अब हामी सित्तै करोडपति यो त हिरा हो हिरा हिरा मोती धोती भन्ने थाहा छ नि तिमीलाई त्यस्तै हो यो सुन्तली ओ धुर्मुसी गैँडाको खाएको कुरो त सुने होइन है के कहाँ गैँडा खाग मलाई त गैँडाको खाग होइन तेरो ससुरो मुला साग मात्रै थाहा छ बाजेले भनेको त तुरुन्त मेरो घरमा हिँडिहाल्रे इम्पोर्टेन्ट काम छ रे छिटो जानै पर्ने हो भनेको छिटो आइज सुन्तली तिम्रो यो तिलारी सुरक्षित छ र त आजै किनिदिएको बिचारीलाई असाध्यै लाउने रहर गरिन् त्यही भएर गोप्पे एकदम गोप्पे हल्ला गर्ने हुँदैन गोप्पे है सुन्तली हाम्रा पनि दिन फिरे अब Thank you.
माछाको चण्डी नाच हो कि झाँकी पर्दछन् हो। आज हाम्रोमा जात्रा हो के, त्यही जात्रामा हल्का मात्रा दियो नि बजेले। मैले तँलाई किन मैत्रीपूर्ण निमन्त्रणा गरेको भने नि कसले धकेले गयो खास मैले किन बोलाएको भन्दाखेरि हो, यो मेरो नातिले तेरो दिदी ठेस कुमारी हो कि गेस कुमारी भन्नेलाई बिहे नगरी नसक्ने अरे हो। त्यो तेरो दिदी तुरुन्तै यहाँ ल्याइदिनु पर्यो, यो मेरो नातिले सिन्दुर हाल्छ हो, नातिले सिन्दुर हाल्न सकेन भने बाजे पनि त छ नि। मुस्कान पाछा यो त आउने बात मारौँ के हो आजकल त पारा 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 छाउ क्या नाति बाजेको आज एउटै लगन होला जस्तो छ। तिम्रो सल्लाह गर्दै गर, म एकछिन अन्तर्क्रिया कार्यक्रममा गएर आउँछु। मेरी दिदी निर्माली मिलाइदिनु पर्यो भनेर यहाँ मुस्कान पासालाई भेटाउने लिएर आएको तैँले, त फर्सीको कैडो आज सिद्धि कुरो सुरु बुझ्नु छैन, टिटिकै कराउँछ मात्रै। म एकछिन सोध्छु नि त, अब सोच्नै पर्दैन नि, लौ राख। मान्छे जस्तो त लाग्दैन मलाई। कुरो लगभग लगभग मिलो भन्दा नि अब जेलै चलान गरिसकेपछि मैले त्यसलाई कहाँबाट छुटाउनु, माथि मान्छे भइदिए भए त यसो भनसुन गरेर छुटाउनु हुन्थ्यो। लिएर अब त म मरे भइगयो नि, बस मरे भइगयो नि, मरे भइगयो नि भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो, तर म तपाईँलाई घटना चाहिँ सुनाउँदिनँ। एउटा समस्या आइलाग्यो मलाई, तपाईँले मलाई सहयोग गर्नु पर्यो। ए भगवान्, मलाई जति समस्या अहिले कसलाई पर्या होला र, के सहयोग गर्नु पर्यो? बस सहयोग त गर्नै पर्यो क्या, ती माथि ढाँडा खर्काका पितामरलाई तपाईँ चिन्नुहुन्छ? चिन्छु, उहाँ त मेरो मित हो, ती मेरा जेठु पर्छन्। तिनको छोरो विवाह गर्छु भनेर यता झरेको, अरे खोजी खबर पत्तो अत्तो केही पनि भएन, कहाँ छ के छ मरो बाँचो खुट खबरै छैन, बा कसले पुलिसमा हालिदिइसके, ए या त के को गैडाको तस्करी भयो के भयो ऊ भयो पनि भन्दै थिए, बा जेल परिसक्यो, लु त्यो त पुलिसमा गएर बुझ्नु पर्यो नि। पुलिस कहाँ जानु पर्दैन, पुलिस कहाँ त मैले गएर बुझिसकेँ। अब तपाईँले मात्रै बुझेर भयो त, ओहो त मैले जानु परेन, दुबई भाइ जाउँ। जाब चौकी जानलाई भगवान् र सगवान्, तपाईँ एक दुई तिन नजाने चौकी होइन त, लु म त हेरेँ, अब तपाईँ जानुहोस् कि नजानुहोस्। सालबुढा तिमी चौकी त गयौ, आफ्नो यहाँ श्रद्धाञ्जली सभा होला जस्तो छ। तैँले 4-5 हजार मलाई दिँदैमा मेरो दिदी दिने के मेरो दिदी बाख्रा पाठी हो र, तैँले के सोचेस यसपछिलाई, हाम्रो हैसियत मिल्दैन यहाँ। कस्तो हैसियतको कुरा गरेछ यो ढुर्मुसिए, हेर तसँग चाहिँ त्यो सम्पत्ति छ नि, मसँग पनि त्यति नै छ बुझिस। के अरे त यता अहिले त अर्कैलाई लो पारियो कि के हो, कता गयो भात यता सेता तैँले भन्न खोज्या के, भन्न खोज्या के तैँले? ढुर्मुसीसँग जे छ फर्सिलालसँग पनि त्यही छ भन्न खोजेको ए मसँग जे छ त भातेसँग पनि त्यही छ, तसँग गैँडा खाक छ मसँग त गैँडाको खाक छ।
गुइजाको खाग त्यो त छैन रायोको साग छ ए रायोको साग मात्रै छ म साग त मेरो सासू र मुला साग छ सागै सागको भण्डार हुने भयो हे ईश्वर मितको छोरालाई जेलबाट निकाल्ने केही न केही उपाय निकालिदेऊ न प्रभु बरु पृथ्वीले घुम्न छोड्ला यी मितले मलाई फोन हान्न नछोड्ने क्या कति फोन हाने हात पनि तुप्तो रहन्छ होइन कति फोन काट्यो पहिला यिनको जागिर दूरसञ्चारमा रहेछ क्या हो छोराको खोज खबर के छ कसो छ भनेर फोन हान्छु खालि काट्या छ यिनी त मेरो मित होइन इरिटेड सङ्गीत रहेछन् फोन आयो भन्ने बित्तिकै अर्को रमाइलो घटनाको याद आयो घटना पछि सुनाउला अहिलेलाई घन्टी बाजेर दिक्क लायो मोबाइल त उठाउनै पर्यो हेलो हेलो स्याल ज्वाई भन्नुहोस् त बिरालो जेठान होइन काजी मितले पनि फोन उठाउँदैनन् छोरो त्यता आइपुग्यो कि आइपुगेन भने बास तपाईँको छोरो आएको रहेछ त्यही काजीले खाक तस्कर भनेर तपाईँको छोरोलाई समातेर पुलिसको जिम्मामा लगाइदिएछ पुलिसले लगाएर जिल्ला चलान गरिदिएछन् तपाईँको मितले त राम्रैसँग प्रित पल आएछन् त जेठान साहेब ए कुरो यस्तो पो रहेछ ती पापीको अब म कुन हालत गर्छु अब ती पापी सकिए मैले तपाईँसँग मिट लगाएको मेरो छोरालाई खाक तस्कर बनाएर जिल्ला चलान गर्नु होला भनेर होइन मेज्यू होइन मलाई माफ गरिदिनु न मेज्यू बाबुले मलाई परिचय नै दिएन त्यही बेला रेडियोले तस्करको खबर दियो मैले त उहीवाला भण्डानेर जेल पठाइदिएँ ए मेज्यू हामी दुवैजना मिलेर उसलाई छुटाउला नि हुँदैन र हुन्छ उसलाई त छुटाउँदै गरौँ न तर त्योभन्दा पहिला तपाईँले यो धरतीबाट म के हुन थाल्यायो त्यसै त्यसै उछिटिन पो थालेँ म त तिमीलाई पापी अपराधी मित आफ्नै निर्दोष मित छोरालाई लगाएर जेलमा हाल्यो भने तिमी अझ बेहोस भएको नाटक गर्छौ मेरो छोरा खुरुको निकाल साँच्चै मरे हो कि क्या हो न छोरो हराएको पिर भन्दा नि यहाँ जेल मारामा पो परिनु भयो त अब मान्छे सिद्धे अब यहाँ बस्नु ठिक छैन जिब्रो टोकेकै त कसरी मरे हो ती मैले तिमीलाई पापी अपराधी मेरो निर्दोष छोरालाई जेल हाल्ने भनेर के भनेको थिएँ पुलुको ढलेको थियो फुस्सै गइहाले कता हौ माथि काजी बितेरे ठाडा खर्क हो कि डाँडा खर्कका एकजना चिताम्बर कि पिताम्बर भन्ने काजीका मित थिए रे उनले मारेर गए रे हामी सबैले माने काजीलाई त्यो दैत्यले मारेर जाने मुचुल्का मात्रै उठाउन त्यो दैत्यलाई कसरी चितामा सुताउनु पर्छ भन्ने हामीलाई थाहा छ बिचरा काजी साहब
चेलजोई उता छोराको टेन्सन बेग्लै थियो यता फेरि जानमारमा परिनि भयो म त भागे ओहो तिमी बाटे भागेर काम हो त म पनि भाग्छु त म पनि भाग्छु काजी साहब तपाईको मित्र स्यालबुडो भागिसके झन्नै मरे कम्ती गाह्रो हुँदो रहेछ मर्नलाई यति नाटक नगरे भए त मित्रले सिद्धाउँथे मलाई धन्यवाद छ है मुला साहब धन्यवादले मात्रै पुग्छ नि हजार रुपियाँ दाम दिन्छु भने होइन खुरको ल्याऊ हामीसँग गैँडाको खाक छ भन्ने कुरो कहीँ न कहीँबाट हल्ला भएर पुलिस कहाँ पुग्न सक्छ पुलिसले छापा मार्न आयो भने त्यो आउने बाटो यही हो सुन्ताली सुई सुई आइरहेको बेला फुत्तासँगले यो खाल्डामा परोस् भनेर हल्का एम्बुस थापिदिएको मैले पुलिस घर अगाडिको बाटो नआई घर पछाडिको बाटो आउँछ नि खाल्डो खनेर एम्बुस पार्नलाई घर अगाडिको बाटो त पुलिस निषेधित क्षेत्र भइसक्यो ऊ हेर त चारैतिरबाट पुलिस नछिर्ने वातावरण मिलाइसकेँ मैले अनि तिम्रो त्यो को दाई थियो नि खाद किन्ने मान्छे लिएर आउँछु भने खोइ त त्यो दाई त नआएकै राम्रो नि सुन्ताली त्यो आयो भने त आधी बान्नु पर्छ है बरु नयाँ गरा खोजेर हामी नै त्यसलाई बेच्नु पर्छ सुन्ताली घरभित्र राखिरहनु पनि एकदम खतरा हुन्छ है बरु निकालेर मकै बारीमा लुकाउनु पर्छ सुन्ताली ल हिँडिहाल त पुलिस त खाल्दा पर जस्तो छ म हेरेर आइहाल्छु तिमी भित्रबाट निकाल्दै गर है पर पुलिस होइन तैँले यो बिच बाटोमा खाल्डो खनेर गर्न खोजेके आरु बखाडा कुहिएर यहाँ गाउने गनाइसक्यो खाल्डो खनेर पुर्दिनु पर्छ भनेर खनेको आरु बखाडा चाहिँ होइन गान्टे मुला चाहिँ पर्यो तेरो भाउ गान्टे मुला छिटो निकालियो मलाई अब म निकाल्दिनँ त्यसरी हप्काउँछौ ए बाबा निकाल्नु त बाबु छिटो निकाल्नु छिटो निकाल्नु निकाल निकाल किन नबोल्यो मिस कल पो रहेछ कुन चाहिँले चिरिक्क मिस कल गर्दै रहेछ अनि यहाँ कसरी परियो त काजी साहब अरे बोटा आलु पहरा लट्रम्म फल्यो रहेछन् बाँसतिर हेरेर आउँदै थिएँ गर्लमै खाल्दा परि चाँडो निकाल्न बाबु मलाई निकाल है चिप्लियो चिप्लियो मलाई के हो सुन्ताली खाएको झोला त छैन नि त के भन्छ नि हो भन्यो त्यत्रो करोडौँको सम्पत्ति अब मेरो गहना लाउने सपना पनि चकनाचुर भयो होइन ए के भयो किन कराएको किन रोको किन कराएको ए स्यालो
हामी सुत्ने खाटा मुनिको झोला हरायो तिमीले चोर्या त होइन कतै जस्तो आफु त्यस्तै च्यापु किन चोरु तेरो झोला मैले ए त्यो झोला अघि फर्सीलाल आइरा त्यो माग्नलाई मैले त दिएर पठाइदिएँ मरिहाले नि अब फर्सीलाल कहाँ होला त अनि झोलामा चाहिँ के थियो नि महारानीको मेरो थारके तिलारी थियो नि दिनै पछि जात्रा भएर वा जसले पनि चिया खान आइज्यो भन्छ चिया खान गयो जाँदा जाँदै यो ढोकै खेल्न नसक्ने भएछ भने अब कस्तो साह्रो ढोका होला त ढोका त पछाडि रहेछ वा म त यसलाई ढोका भनेर ढोकेल्न थालेछु भने अब मुस्कान पास फसिलाल खोल तपाईँले के भन्नुभएको अरे एकताल फेरि भन्नु त फसिलाल खोइ भन्यो के ए फसिलाल यो फसिलाल खसिलाल रक्सिलाल कोही पनि चिन्दैन म त सरले रङ नम्बर डायल गर्नुभयो जस्तो छ फोन गरे हो र रङ नम्बर भन्नलाई तिम्रो नाति फसिलाल भन्यो के खोइ त्यो भाते मेरो नाति फसिलाल भनेको मेरो नाति फसिलालको बारेमा सोधेको रहेछ वा म त थाहै पाउँदिनँ रहेछु कुरिया मुरे मुर्ने भयो मेरो नातिको बारेमा त थाहै छैन त मलाई माथि रातो पाटीतिर छ जाइ ए मुस्कानी किन बोलाउ नाति घरमा नभएको बेलामा यसो गफसफ गरेर टाइम पास गर्ने हो कि भनेर नि फोटोरी खोइ त रातो पाटीमा त छ नि त रमाइलो घटनाको याद आयो कुरो कहिलेको भन्दा 2013 सालको त्यतिखेर म आँखा देख्दैन थिएँ अनि मेरो आँखा कहाँ के भयो त भनेर डक्टर भाइ बनाइदेऊ न भनेर गएको त डक्टरले तिमी त आँखा देख्थ्यौ न भनेर भन्यो लौ कता मरेछ त ए भागेकै यसको हिसाब किताब हुन्छ बाबु हुन्छ फसिलाल तँ कहाँ मरेको थिएस किन किन के भयो र हुनेसम्म भयो नि फसीको कैँडो तँलाई त्यो निर्मलीले एउटा झोला दिएको थियो र नि कहाँ छ भन्छ ए त्यो झोला चाहिँ तेरो ससुरो मुलाई साग सदरमुकाम जाने भनेर भर्खर पुर्याइदिएर आएको मैले मरिहालेछ नि खोइ छ हटपट गर्छ सालो केटो भएर ससुरामा केही त भएको छैन नि केही भएको छैन एकालो तल मात्रै पुगेँ म तपाईँलाई भर्खर फसिलालले दिएको झोला खोइ ससुरामा भर्खर त के भन्नु एक घन्टा जति भयो त्यही पनि त्यो झोला लिएर चम्सुरी बजार गइरहेछ म त यही खाल्लोमा कुहिएर मर्ने भए लाउन मलाई बताऊ पिसाबले च्यापेर कहाँ फिरौँ भनेर केटा गएको मान्छे रहेछ यही खाल्टामा फेरिदिनु पर्यो खै तेरो हुनेवाला ससुरलाई भेट्न भनेर आएको थिए कसरी कसरी गर्ला मै झरी बाबु मलाई निकाल्नु बाबु मलाई निकाल बचाऊ
सुख छैन ए मेरी बासै ए मेरी बासै।